गतिशील गजल श्रृङ्खलाको तर्फबाट सम्पूर्णमा हार्दिक नमन टक्र्याउँदै गजल सुने पश्चात प्रतिक्रिया साथ र सहयोगको अपेक्षा गरेका छौँ। नहाँस्नेहरूलाई हँसाउनु छ, नहाँस्नेहरूलाई हँसाउनु छ, ननाच्नेहरूलाई नचाउनु छ, नहाँस्नेहरूलाई हँसाउनु छ, ननाच्नेहरूलाई नचाउनु छ। मात्रै 2 दिनको यो जिन्दगीमा बाँचुन्जेल हलचल मचाउनु छ। नहाँस्नेहरूलाई हँसाउनु छ, ननाच्नेहरूलाई नचाउनु छ। मात्रै 2 दिनको यो जिन्दगीमा बाँचुन्जेल हलचल मचाउनु छ। आखिर मरेर लानु नै के छ, हो नि त हैन? मरेपछि त मरेको मरेकै हुन्छ नि। आखिर मरेर लानु नै के छ, हरेक पल खुसीमा रमाउनु छ। कुकर्म कुसङ्गत विषादी त्यागौँ, कुकर्म कुसङ्गत विषादी त्यागौँ। फुलै फुलले जीवन सजाउनु छ। सेवा हो धर्म गरौँ नित्य कर्म। रोनी सेवा हो धर्म गरौँ नित्य कर्म। आफू बाँची जगत बचाउनु छ। नहाँस्नेहरूलाई हँसाउनु छ, ननाच्नेहरूलाई नचाउनु छ। आखिर मरेर लानु नै के छ, आफू बाँच्नु छ, दुनियाँलाई हँसाउनु छ। ढुङ्गालाई पानीले शालिग्राम बनायो, ढुङ्गालाई ढुङ्गालाई पानीले शालिग्राम बनायो। तिमीलाई आफ्नै जवानीले बदनाम बनायो। ढुङ्गालाई पानीले शालिग्राम बनायो, ढुङ्गालाई पानीले शालिग्राम बनायो। तिमीलाई आफ्नै जवानीले बदनाम बनायो। ढुङ्गालाई पानीले शालिग्राम बनायो। एक टन अक्सर सुन्दरता भ्रामक र क्षणिक हुन्छ। अक्सर सुन्दरता भ्रामक र क्षणिक हुन्छ। आफ्नै तुच्छ बानीले रावणलाई शहीद बनायो। ढुङ्गालाई पानीले शालिग्राम बनायो। कसैलाई आफ्नै जवानीले बदनाम बनायो। गुलियो सकिएपछि उखुको पनि अस्तित्व सकिन्छ। गुलियो जति बेला उखु रस हुन्छ त्यति बेला त गुलियो हुन्छ। जति बेला रस सकिन्छ त्यो उखु र ढुङ्गामा केही फरक भएन, काठमा केही फरक भएन। गुलियो सकिएपछि उखुको अस्तित्व पनि सकिन्छ। गुलियो सकिएपछि उखुको पनि अस्तित्व सकिन्छ। रित्तिएपछि खानीले हिराको मूल्य थाहा पायो। गुलियो सकिएपछि उखुको अस्तित्व पनि सकिन्छ। दाइ के सकिन्छ दाइ? ओके, गुलियो सकिएपछि उखुको अस्तित्व पनि सकिन्छ। गुलियो सकिएपछि उखुको अस्तित्व पनि सकिन्छ। रित्तिएपछि खानीले हिराको मूल्य थाहा पायो। रित्तिएपछि खानीले हिराको मूल्य थाहा पायो। ढुङ्गालाई पानीले शालिग्राम बनायो। कतै ढुङ्गालाई पानीले शालिग्राम बनायो। तर अफसोस के गर्नु, तिमीलाई आफ्नै जवानीले बदनाम बनायो। गुलियो सकिएपछि उखुको अस्तित्व पनि सकिने रहेछ। रित्तिएपछि खानीले हिराको मूल्य थाहा पायो। रित्तिएपछि खानीले हिराको मूल्य थाहा पायो। ऊ घर चलाउन असफल भएपछि देश चलाउन गएको हो। ऊ घर चलाउन असफल भएपछि देश चलाउन गएको हो। उस्तै उस्ताले व्यवस्था चलाएर देशको अवस्था यस्तो भएको हो। ऊ घर चलाउन असफल भएपछि देश चलाउन गएको हो। ऊ घर चलाउन असफल भएपछि देश चलाउन गएको हो। उस्तै उस्ताले व्यवस्था चलाएर देशको अवस्था यस्तो भएको हुँदै घर चलाउन असफल भएपछि हो देश चलाउन गएको हो। गालीहरू आजकल भजन जस्तै लाग्छ। अझै गर्नुहोस् गालीहरू आजकल तपाईका गालीहरू भजन जस्तै लाग्छ। अझै गर्नुहोस् गालीहरू आजकल भजन जस्तै लाग्छ। अझै गर्नुहोस्
अचानु बनेर वर्षौंदेखि तिम्रो यातना सहेको हो। गालीहरू आजकल भजन जस्तै लाग्छ अझै गर्नुहोस्। अचानु बनेर वर्षौंदेखि तिम्रो यातना सहेको हो। ऊ घर चलाउन असफल भएपछि देश चलाउन गएको हो। अचानु बनेर वर्षौंदेखि तिम्रो यातना सहेको हो। मेरो मुख थुनेर के बहादुरी देखाउँछौ यार, मेरो मुख थुनेर के बहादुरी देखाउँछौ यार, के बहादुरी देखाउँछौ यार, मेरो मुख थुनेर, मेरो मुख थुनेर के बहादुरी देखाउँछौ यार, मेरो मुख थुनेर। तिमीले बोल्ने स्वतन्त्रता मेरा बाले लडेर ल्याएको हो। तिमीले बोल्ने स्वतन्त्रता मेरा बाले लडेर ल्याएको हो। ऊ घर चलाउन असफल भएपछि देश चलाउन गएको हो। ऊ घर चलाउन असफल भएपछि देश चलाउन गएको हो। उस्तै उस्ताले व्यवस्था चलाएर देशको अवस्था उस्तै उस्ताले व्यवस्था चलाएर देशको अवस्था यस्तो भएको हो। होइन भने भन्नुहोस् त, उस्तै उस्ताले व्यवस्था चलाएर देशको अवस्था यस्तो भएको हो। तिमीले बोल्ने स्वतन्त्रता मेरै बाले लडेर पाएको हो। तिमीले बोल्ने व्यवस्था मेरै बाले लडेर पाएको हो। धन्यवाद। अर्को आमा, करोडौं ताराहरूमा किन सूर्य मात्रै चम्किलो देखिन्छ आमा? आमा, करोडौं ताराहरूमा किन सूर्य मात्रै चम्किलो देखिन्छ? बाबु भाग्य आफ्नै हुन्छ जो कर्मद्वारा लेखिन्छ। आमा, करोडौं ताराहरूमा किन सूर्य मात्रै चम्किलो देखिन्छ? बाबु भाग्य आफ्नै हुन्छ जो कर्मद्वारा लेखिन्छ। नजिक हुँदैमा कहाँ सधैँ भेटघाट हुन्छ र जिन्दगीमा? नजिक हुँदैमा कहाँ सधैँ देखभेट हुन्छ र जिन्दगीमा? नजिक हुँदैमा एउटा आँखाबाट अर्को आँखा त छेकिन्छ। नजिक हुँदैमा कहाँ सधैँ देखभेट हुन्छ र जिन्दगीमा? नजिक हुँदैमा कहाँ सधैँ देखभेट हुन्छ र जिन्दगीमा? एउटा आँखाबाट अर्को आँखा त छेकिन्छ। हेर्नुहोस् न, नाकले बिचमा बसेर एउटा आँखाले अर्को रिलेसन ब्रेक गरिरहेको छ नि। एउटा आँखाबाट अर्को आँखा त छेकिन्छ। बाबु भाग्य आफ्नै हुन्छ जो कर्मद्वारा लेखिन्छ।